नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति गोल्डन आई विशेष लिएर हामी उपस्थित भएका छौँ। हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ, सन्दर्भहरूलाई कोट्याउने गर्छौँ। आदरणीय दर्शकवृन्द, सन्दर्भको कुरा गर्ने हो भनेदेखि यति बेला मूलधारका सबैजसो राजनीतिक दलहरू आफ्नो साङ्गठनिक मजबुतीतर्फ लागेको देखिन्छ। नेकपा एमाले आफ्नो 10औं केन्द्रीय महाधिवेशन सम्पन्न गरेको छ। नेपाली कङ्ग्रेसले प्रदेश स्तरका अधिवेशन सम्पन्न गरेको छ। प्रदेश नम्बर 2 मा चाहिँ बाँकी छ। त्यस्तै नेकपा माओवादी केन्द्रले पनि आफ्नो स्थानीय तहसम्मका अधिवेशनहरू सम्पन्न गरेको छ र उसको पनि सम्मेलन गर्ने तयारीमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि नयाँ नेतृत्व पाएको छ। नेकपा माले लगायतका धेरैजसो राजनीतिक दलहरू कतिपयले आफ्नो अधिवेशन गरिसकेको अवस्था र कतिपय गर्ने आफ्नो सङ्गठनलाई मजबुत बनाउने तयारीमा लागेको देखिएको छ। त्यसो त अब स्थानीय तहको निर्वाचन आउन त्यति धेरै समय छैन। राजनीतिक दलहरूले आफ्ना गतिविधिलाई अब निर्वाचन केन्द्रित गरेको अनुभूति पनि दिइरहेका छन्। आफ्ना अधिवेशन मात्रै गरिरहेका छैनन्, उनीहरू राजनीतिक एजेन्डा भनौँ अथवा विपक्षीमाथि त्यही ढङ्गले खरो रूपमा उत्रने पनि गरेको देखिएको छ, जसले गर्दा निर्वाचन नजिकै आइरहेको जस्तो अनुभूति दिलाउन राजनीतिक दलहरूले थालिसकेको स्थिति छ। आजको बसाइमा हामी भर्खरै सम्पन्न नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन र त्यसले पारेको प्रभावकै सन्दर्भमा चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य एवं कास्की अध्यक्ष कृष्ण थापा। स्वागत छ यहाँलाई। हस्, धन्यवाद गोविन्दजी, नमस्ते। अब भर्खर चितवनमा यहाँहरूको राष्ट्रिय महाधिवेशन सम्पन्न भयो। हजुर, नयाँ नेतृत्व चयन भएको छ, यहाँ केन्द्रीय सदस्य चयन हुनुभयो। कस्तो रह्यो समग्र यहाँले चाहिँ त्यो अधिवेशनमा बिताएको पल सम्झिँदाखेरि? हाम्रो यो अहिलेको 10औं महाधिवेशन नेपालको इतिहासमा नै, पार्टीहरूको इतिहासमा नै एकदमै ऐतिहासिक अधिवेशन चाहिँ रह्यो। यसका केही कारणहरू छन् यो ऐतिहासिक हुनु। अब पहिलो कुरा त जनताको अपार समर्थन, होइन? तपाईँहरूले पनि सुनिरहनु भएको छ, अन्तर्राष्ट्रिय सारा मिडियाहरूले हाम्रो महाधिवेशनको चाहिँ एक खालको कभरेज गरेको। बिबिसीकै कुरा गर्ने हो भने त 15 लाखभन्दा बढी जनताहरू संलग्न भएको र यो अहिलेसम्मकै उत्साहपूर्ण अधिवेशन र अब यो अरू चाहिँ यस्तो हुन चाहिँ त्यति सम्भव छैन भन्ने जस्ता चाहिँ प्रतिक्रियाहरू पनि चाहिँ दिएको थियो र जनताको सहभागिताको हिसाबले पनि यो ऐतिहासिक महाधिवेशन रह्यो र विचार नीति सिद्धान्तको हिसाबले पनि अब एउटा विश्व कम्युनिस्ट आन्दोलनलाई हामीले एउटा वैचारिक रूपमा, होइन, विचारलाई अगाडि सारेका चाहिँ छौँ, जसको हाम्रो मूल थिम नै सम्पूर्ण दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकताको अन्त्य गरौँ, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको यात्रा तय गरौँ भन्ने हाम्रो मूल थिम थियो महाधिवेशनको। यो एकदमै अहिलेको वर्तमान अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको लागि एकदमै समसामयिक र नेपालको कम्युनिस्ट आन्दोलनको लागि त एउटा चाहिँ थप नयाँ मार्गनिर्देशन चाहिँ छ। अब त्यो वैचारिक हिसाबले पनि यो एक खालको ऐतिहासिक रह्यो। र तेस्रो विषय, नेतृत्व चयनको सवालमा पनि वास्तवमा इतिहासमै पहिलोपटक, हुन त हामीले 5औं महाधिवेशनमा एउटा अभ्यास गरेका चाहिँ थियौँ, सर्वसम्मत भएको चाहिँ थियो र त्यस पछाडि हाम्रो पार्टीभित्र रहेको एकदमै गुटबन्दी जुन षड्यन्त्र त्यो चाहिँ थियो, त्यसलाई चाहिँ एउटा चिरेर त्यसलाई समाप्त गरेर एउटा सर्वसम्मत नेतृत्व चाहिँ चयन गर्ने त्यो प्रयास र करिब त्यो सर्वसम्मतै हो। अब त्यो केही त अब छिटपुट रूपमा घटना भए आफ्नो ठाउँमा छ। त्यो नेतृत्व चयनको सवालमा पनि हामीले चाहिँ एउटा अब आन्तरिक जनवादलाई पनि प्रयोग गऱ्यौँ र सर्वसम्मतको प्रयासलाई पनि प्रयोग गर्दै एउटा चाहिँ संयुक्त रूपमा यो नीतिलाई अवलम्बन गऱ्यौँ। यो पनि एउटा इतिहासमा हामीले पहिलो घटना चाहिँ भयो। र सबैभन्दा महत्त्वपूर्ण कुरा त यतिका लाखौँ लाख मान्छे जम्मा हुँदा, हजारौँ प्रतिनिधिले त्यहाँ अब भाग लिँदा एकदम अनुशासनपूर्वक, होइन, कुनै पनि घटनाहरू नघटिकन, तपाईँले थाहा पाउनुभयो सौराका सबै त्यहाँका व्यावसायिक संस्थाहरूले यस्तो अनुशासित पार्टी रहेछ भन्ने कुरा हामीलाई बल्ल थाहा भयो। सौराको सबै होटलहरू चाहिँ बुक थियो, होइन, हजारौँको सङ्ख्यामा त्यहाँ हुनुहुन्थ्यो। त्यति हुँदा पनि एउटा अनुशासनपूर्वक हामीले त्यो कामहरू चाहिँ सक्यौँ। त्यो हिसाबले पनि यो ऐतिहासिक चाहिँ छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा त यो देशको राजनेता
मैले त एक दुई पटक भनि पनि सकेको त्यही चाहिँ थिएँ। हामीले नेल्सन मण्डेलाको त आफ्नो ठाउँमा छ, उहाँलाई हामीले सम्मान गरेकै चाहिँ छौँ, तर नेपालको नेल्सन मण्डेला त केपी ओली हो नि त। र उहाँ जस्तो एउटा चाहिँ राष्ट्रवादी व्यक्तित्व, एउटा दूरदर्शी व्यक्तित्व, देशलाई धेरै गुण उहाँले लगाउनु भयो। त्यो नेताको नेतृत्वमा यो चाहिँ महाधिवेशन सम्पन्न भएको छ। त्यो पनि एउटा नेकपा एमालेको 9औं महाधिवेशनदेखि 10औं महाधिवेशनसम्म आइपुग्दाखेरि विभिन्न खालका घटनाक्रमहरू भए होइन। यो देशको सबैभन्दा ठुलो पार्टी बन्ने नेकपाको रूपमा ठुलो पार्टी त अहिले पनि छ एमाले, यद्यपि झन्डै 2/3 मत होल्ड गरेको पार्टी पनि बन्यो। त्यसपछि फेरि आफ्नै पार्टी स्वयं एमाले पनि विभाजित भएको स्थिति। हुन त यहाँले विभाजित भन्न रुचाउनु होला, यद्यपि यो परिघटनाहरू जो बिचमा भए नि त्यसको समीक्षा, त्यसलाई चाहिँ एकचोटि फर्केर हेर्ने काम त भएन क्या र? होइन, त्यसको पनि अब त्यो त अब आगामी केन्द्रीय कमिटीको बैठकले अथवा थाई कमिटीको बैठकले सूक्ष्म समीक्षा गर्ला। हामीले त्यो विगतको त्यो घटनालाई पनि एक खालको समीक्षा गर्दै अब आगामी महाधिवेशनले केही गर्नुपर्छ, महाधिवेशनबाट हामीले त्यो प्रस्तावहरू त पारित भएको छ होइन। त्यसमा नीतिगत कुरा चाहिँ हाम्रो पार्टी अध्यक्षले के उठाउनु भएको छ भने अबको एकता भनेको यो नेता टु नेताको बिचमा होइन, अब तल ग्राउन्डका चाहिँ कार्यकर्ताको बिचमा नै एकता गर्नुपर्छ र कार्यकर्ताहरूलाई नै, किनभने यो त हाम्रो एकताको महाधिवेशन पनि हो नि, एमालेको मात्रै त होइन नि त। किनभने माओवादीका त्यत्रो दिग्गज चाहिँ 2nd, 3rd, 4th र्याङ्कका नेताहरू होइन, र त्यो टिम अब अहिलेको यो कमिटीमा आउनुभएको छ। यो महाधिवेशनमा उहाँहरूको प्रतिनिधित्व चाहिँ गर्नुभएको छ। त्यसो भएको हुनाले यो फगत मात्र एमालेको अधिवेशन पनि होइन, यो एकताको महाधिवेशनै हो। त्यहीँनिर तपाईँहरूले बिर्सिरहेको पाटो मैले कोल्याउन खोजेको, माधव नेपाल, झलनाथ खनाल जो पूर्व नेतृत्व गरेर आउनुभएको नेताहरू हुनुहुन्छ, उहाँहरू त त्यो पार्टीमा रहनु भएन, त्यसको पनि समीक्षा हुनुपर्थ्यो होला भन्ने हो। होइन, मलाई भन्नुहुन्छ भने उहाँले पार्टीप्रति ठुलो गद्दारी गर्नुभयो, वास्तवमा धोकाधडी चाहिँ गर्नुभयो। ठिक छ, पार्टीभित्रै अन्तर्पार्टी सङ्घर्ष गर्न सकिन्थ्यो, पार्टीभित्रै उहाँले आफ्नो विचार राख्न सक्नुहुन्थ्यो। सधैँ पार्टीमा चाहिँ एउटै नेता बहुमतमा हुँदैन नि। कहिले कहिले आज बहुमतमा भएको नेता भोलि अल्पमत, हिजो 7औं महाधिवेशनमा केपी ओली अल्पमतमा हुनुहुन्थ्यो त, उहाँले धैर्य गर्नुभयो नि, पार्टी त चौटाउनु भएन नि। त्यस भएर उहाँले एक खालको एउटा ठुलो जघन्य अपराध गर्नुभयो र पार्टी, जनता र कम्युनिस्ट आन्दोलनलाई एउटा धोका दिनुभयो उहाँले। अनि त्यही समीक्षा महाधिवेशनले गरेको भए हुन्थ्यो भन्ने होला नि त। होइन, महाधिवेशनले अब त्यो समीक्षा त स्वाभाविक केही त गरेकै छ, किन नगर्ने, गरेकै छैन, त्यो त कमिटीले गर्छ, महाधिवेशनले गर्छ। त्यो प्रस्तावहरू पारित गर्दाखेरि त्यो विषयहरूलाई उठाइएको चाहिँ छ, त्यो भएको छ। अब नेकपा एमाले एकताबद्ध छ? यो चाहिँ अहिले चाहिँ एकताबद्ध एमाले नै हो। यो महाधिवेशनले त्यो सन्देश दिएको छ, जसले नेतृत्वलाई सहज ढङ्गले अगाडि बढ्न दिएन भनौँ न, अथवा प्रश्न उठायो, तिनीहरूले त स्थान पाउने अवसर रहेन नि। होइन, स्थान पाउने अवसर चाहिँ रह्यो, किन नरहने। अब घनश्यामजी केन्द्रीय कमिटीमा निर्वाचित हुनुभएको छ, शपथ खानुभएको छ। भीम आचार्यजी होइन, अब त्यो कोरोनाको कारणले मात्रै नत्र आउनु भएको छ। अब एउटा भीम रावलजीले मात्रै त्यो कुरा स्वीकार्नु भएन। त्यो अब उहाँको, मलाई भन्नुहुन्छ भने उहाँले त्यो एक खालको गलत गर्नुभयो। त्यस्तो आफ्नो जिद्दी, एउटा चाहिँ आफ्नो घमण्ड, आफ्नो दम्भ चाहिँ पार्टीमा देखाउनु चाहिँ राम्रो होइन। त्यहाँ एउटा समझदारीको, किनभने पार्टी अध्यक्षले पटक पटक उहाँलाई त्यत्रो महाधिवेशनको हलभित्रै अनुरोध गर्नुभयो, उपाध्यक्षमा रहनुहोस् भनेर उहाँले अनुरोध गर्नुभयो होइन। त्यो अनुरोधलाई उहाँले अस्वीकार गर्नु भनेको मेरो विचारमा त्यो एक खालको बेठिक हो। अब 3 वर्ष सरकारको निरन्तर नेतृत्व गरेको पार्टी हो नेकपा एमाले। अहिले पछिल्लो सन्दर्भ हेऱ्यो भने 9औंदेखि 10औंको जुन अधिवेशनको बिचको ग्यापको कुरा गर्ने हो भने होइन, त्यो बिचमा गरेका राम्रा काम अथवा भएका कमजोरीहरू केलाउने सन्दर्भ, राम्रा कामको त पक्कै उल्लेख गर्नुभयो क्या र होइन? कहीँ कतै कमजोरी भयो कि आत्मसमीक्षा गर्ने कुराहरू पनि थिए? होइन, कमी कमजोरी पनि स्वीकारेको चाहिँ छ, किनभने अब कतिपय केलाई लिनुभयो हाम्रा कमी कमजोरीहरू। अब सरकार चलाउने सवालमा सरकारले जति कामहरू गर्यो त्यसलाई जुन एउटा पार्टीले अपनत्व लिएर पार्टीले त्यसको जति प्रचार गर्नु पर्थ्यो नि, पार्टीले जति त्यसको चाहिँ एक खालको आफ्नो आफूले चाहिँ ओन गर्नु पर्थ्यो नि, त्यो कुराहरू गर्न सकेन भन्ने कुरा। अब अर्को, पार्टीभित्रै प्रतिपक्ष चाहिँ खोज्दै नपर्ने, प्रतिपक्ष भन्दा पनि अझै
कडा प्रतिपक्षी पार्टीभित्रकै नेताहरू हुने यो प्रवृत्ति हो। त्यसो भएको हुनाले अहिले हाम्रो महाधिवेशनको हामीले नारा नै दक्षिणपन्थी अवसरवादलाई परास्त गर्न जरुरी छ। त्यो नभइकन फेरि त्यो घटना दोहोरिन सक्छ। दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकता। हाम्रो सङ्गठनात्मक पद्धति छ, सम्पूर्ण सदस्यहरू केन्द्रीय कमिटीको मातहत, केन्द्रीय कमिटी महाधिवेशनको मातहत, तल्ला कमिटीहरू उपल्लो कमिटीका चाहिँ मातहत र जनवादी केन्द्रीयता, त्यो सिद्धान्तलाई अवलम्बन गरेर निर्णयहरू चाहिँ हामीले चाहिँ मान्नुपर्ने। त्यो भनेको अध्यक्षले जे भन्नुहुन्छ त्यो मान्ने होइन होइन, अध्यक्षले होइन, कमिटी प्रणालीलाई मान्ने हो। कमिटीले गरेका निर्णय स्वाभाविक, कमिटीको प्रमुख अध्यक्ष भएको हुनाले कतिपय सवालमा हामीले अध्यक्षका आदेशलाई पनि मान्नुपर्छ, तर त्यसलाई फेरि कमिटीबाट चाहिँ संस्था। तपाईँको पार्टीको केन्द्रीय कमिटी बैठकले त्यो गुटगत आधारहरूमा, समूहगत आधारहरूमा नजाने भन्ने निर्णय गरेको थियो होइन, महाधिवेशनको सम्मुखमा। तर तपाईँले हेर्नुभयो निर्वाचनमा यी मान्छेहरूलाई भोट हाल्नु, यी मान्छेलाई नहाल्नु भनेर। होइन, त्यो त एउटा पार्टीले लिस्ट चाहिँ बाँडेन कि पार्टीले के भन्यो भने हामीले हलबाट जुन म्यान्डेट दियौँ, हलले यो व्यक्तिहरू यो महाधिवेशनका उम्मेदवार भनेर जब हामीले नै त्यो निर्णय गर्ने, हलले चाहिँ तपाईँको त्यो निर्णयलाई स्वीकार्ने, अनि पछि फेरि गएर हामीले अरू कुरा गर्न सक्छ र हामी आफूले चाहिँ गरेको निर्णय। त्यो मतदान भने चाहिँ के देखाउनका लागि गरिएको थियो त्यसो भने हामी हलबाट यति पास गरे तिनीहरूलाई मत देऊ नदेऊ भन्नुको अर्थ। त्यो त स्वाभाविक चाहिँ तपाईँको जुन एउटा संस्थागत निर्णय थियो त्यो निर्णयको पक्षमा चाहिँ उभिनुहोस् भनेर आह्वान गर्यो। अब एउटा चाहिँ अब धेरै भनौँ न करिब 90% यी पात्रलाई मत नदिनु, यी पात्रलाई दिनु, मत हाल्ने पात्रहरू यी हुन्, हाल्ने पात्रहरू यी हुन्। होइन, त्यो त अब पार्टीले नै त्यस्तो आधिकारिक यो पात्र यस्तो त भनेन। अब कतिपय अब स्वाभाविक मान्छेका आफ्ना इन्ट्रेस्टको आधारमा तपाईँहरूले लिनुभयो होला नि, त्यो लिस्ट लिएर मतदान गर्नुभयो होला। होइन, मैले त लिइनँ, त्यो लिस्ट लिन पर्ने नै थिएन, किनभने त्यो आवश्यक नै थिएन। त्यस्तो धेरै धेरै नै। अब अध्यक्षमा अब केपी ओलीलाई हामीले भोट हाल्नु पर्थ्यो होइन। अब त्यस पछाडि चाहिँ गएर उपाध्यक्ष हुनुहुन्थ्यो, अब उपमहासचिवहरू र महासचिव चाहिँ निर्वृत्त भइसक्नु भएको थियो। त्यसो भएको हुनाले त्यसमा प्रश्नै कुरा छैन नि। अब अध्यक्षमा केपी ओलीलाई भोट हाल्नु पर्थ्यो, त्यसपछि अब अरू बाँकी चाहिँ हाम्रो हलले जुन एउटा निर्णय गरेको स्मरणमै थियो जसले गर्दा तपाईले लिस्ट लिनु पर्यो। त्यस्तो चाहिँ परेन, त्यस्तो गाह्रो पनि थिएन। मेसिनमा भोट हाल्ने एकदम सजिलो थियो। अब तपाईँ जनताको बिचमा खाइ खेली दुःख गरी यहाँसम्म आउनुभयो होइन, पोखरा तत्कालीन पोखरा उपमहानगरपालिकाको मेयर बन्नुभयो होइन, अहिले प्रदेशको एउटा समितिको नेतृत्व पनि गर्नुभएको छ गण्डकी प्रदेश सभामा, अहिले पार्टीको केन्द्रीय सदस्य बन्नुभयो। हिजोका दिनमा जनतासँग जाँदाखेरि कम्युनिस्ट शासन आयो, कम्युनिस्ट सरकार बन्यो, ठुलो पार्टी बन्यो भने के गर्छौँ भन्नुभएको थियो र आज यो अवस्थामा आउँदाखेरि के गरिरहेछ, तालमेल मिलाएको छ कि छैन? होइन, यस्तो हो, हामीले हाम्रो सिद्धान्तबाट हामी विचलित भएका चाहिँ छैनौँ। हिजो हामी 2/3 हुँदा पनि हाम्रो सिंहासनमा, हाम्रो प्राथमिकतामा यो देशका शोषित पीडित जनताहरू, किसानहरू, मजदुरहरू, निम्न पुँजीपति वर्ग, मध्यम पुँजीपति वर्ग, एक खालको चाहिँ राष्ट्रिय पुँजीपति वर्ग होइन। अब दलाल पुँजीपति वर्गको हामी विरुद्धमा चाहिँ छौँ। पुँजीको कुरा अर्थतन्त्रको कुरा गरिरहँदा हामीले जे चाहिँ हाम्रो आफ्नो घोषणापत्रमा चाहिँ थियो त्यसलाई कार्यान्वयन गर्न हाम्रो सर्वदलीय पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओलीले त्यसलाई चाहिँ तपाईँको प्राथमिकता राखेर काम गर्नुभयो। के भयो तर भइदियो के भने एउटा अचम्म लाग्दो कुरा होइन, त्यो त भयो नि त। तपाईँ किसानहरूलाई हामीले प्राथमिकतामा राखेर एक खालको सुविधाहरू दिने काम सरकारले चाहिँ गर्यो। राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउनको लागि सरकारले त्यसलाई प्राथमिकतामा राख्यो र हाम्रो देशका चाहिँ धेरै राष्ट्रिय गौरवका योजनाहरूलाई अगाडि चाहिँ सार्यो। तपाईँहरूले देख्नुभएकै चाहिँ छ। स्वास्थ्य र शिक्षालाई प्राथमिकतामा चाहिँ राख्यो। अब त्यसो भएको हुँदा हामी त्योबाट चाहिँ कहिले पनि विचलित भएनौँ। तर भइदियो बरु के भने देशको मिडिया एक खालको चाहिँ कम्युनिस्ट विरोधी अन्तर्राष्ट्रिय शक्ति र पार्टीभित्रकै अघि नै मैले भनिहालेँ यो दक्षिणपन्थी अवसरवाद, त्यो एक खालको हावी चाहिँ थियो। त्यसको कारणले अब जति त्यसको राम्रो प्रचार हुनुपर्थ्यो त्यो हुन सकेन। त्यो आधारभूत तहको जनताका लागि साँच्चै तपाईँको पार्टीको नेतृत्व हुँदाखेरि यो स्तर चाहिँ भयो है, मापन गरेर हेरियो भने यो ढङ्गको 3 वर्षको क्राइटेरिया तपाईँले हेर्नुभयो, समय हेर्नुभयो भने यहाँनिर माथि उठाइयो
यहाँनिर भ्रष्टाचार हुन्थ्यो स्थानीय तहमा जाँदाखेरि होस् या प्रशासनमा काम गर्न जाँदाखेरि होस् आम नागरिकले घुस खुवाउनु पर्थ्यो त्यो चाहिँ यहाँनिर रोकियो होइन र जनजीवन अथवा आधारभूत तहका जनताको जीविका यो ढङ्गले उठ्यो भन्ने चाहिँ के देखाउन सक्नु अब यस्तो छ गोविन्दजी त्यो त के छ भने अब स्थानीय तह आफैमा स्वायत्त पनि हो सबै स्थानीय तहमा एमाले जित्या चाहिँ छैन अब त्यसमा चाहिँ तपाईँको देख्नु भएको छ गण्डकी प्रदेशकै कुरा गर्ने हो भने स्थानीय तहमा पहिलो चाहिँ काङ्ग्रेस छ हो अब स्थानीय सरकारलाई कतिपय स्थानीय सरकार त यस्ता पनि भयो कि केन्द्रको कुराहरू केही लागू नै नगर्ने हाम्रो संविधान त केन्द्र प्रदेश र स्थानीय एक आपसमा समन्वय गरेर काम गर्नुपर्ने सहकार्य गरेर काम गर्नुपर्ने र सहअस्तित्व स्वीकारेर काम गर्नुपर्ने संविधानमा त हामीले त्यो लेख्यौँ तर व्यवहारमा त्यो कुराहरू हुन सकेनन् त्यसो भएको हुनाले अब त्यो सबै केन्द्रीय सरकारको मातहतै भए तापनि अब कतिपय स्वायत्तता भएको कारणले पनि त्यो भयो होलान् तर केपी ओलीको सरकारले त्यसलाई भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि एकदमै पहलकदमी चाहिँ गर्नुभयो कतिपयलाई कारबाही नै गर्नुभयो तपाईँले देख्नु भएको छ अब जहाँसम्म अब सुशासन भनेको कुरा त्यो सरकारले मात्रै गरेर हुने कुरा पनि देखिन्छ सरकार एउटा भयो थाई सरकार त ब्युरोक्रेसी छँदैछ नि नेपालको ब्युरोक्रेसी तपाईँले देख्नु भएको छ मलाई भन्ने हो भने यहाँ नेताको मात्रै कुरा उठाउँछन् मलाई भन्ने हो भने बहुदल यता नेपालका सम्पूर्ण त्यो न्यायाधीशदेखि उच्च पदस्थ ब्युरोक्रेसीको सबैको सम्पत्तिको छानबिन गर्नुपर्छ तर अहिले त दोष बिचारा त्यो होला नेताहरू सबै ठिक छन् मैले भन्न खोजेँ होइन त्यहाँ पनि गलत होलान् कतिपय त पहिल्यै भ्रष्टाचारी साबित भएर चाहिँ सजाय पनि पाए जेलमै पनि पऱ्यो देख्नुभयो तपाईँहरूले होइन तिनको पनि पर्ला तर दोष चाहिँ नेतृत्व नेतालाई राजनीति गरेका मान्छेलाई लाउने र अरू सबै ब्युरोक्रेसीको तपाईँले देख्नु भएको छैन पेन्सन हुन पाएको छैन उहाँ उसले माथि बनाउँछ नियम कानुन र घुमाइ फिराइ त्यही मान्छे चाहिँ फेरि चाहिँ विभिन्न चाहिँ राजनीति नियुक्तिमा जानै पर्ने त्यो बनाइरहेछ त्यसो यो देशको ब्युरोक्रेसी यति डरलाग्दो यति भ्रष्ट त्यहाँ हात नहाल्ने हो भने कुनै नेताले राजनीति पार्टी जसै पाउँदैन समस्या त्यहाँनिर छ त्यो छानबिन चाहिँ नेताहरूमा पनि गर्नुपर्ने होला जसले सबैको पर्यो सबैको पर्यो त्यो आट्ने लिडर म त चाहिँ तपाईँको भनिरहेको छु नि तपाईँले सुन्नु भएको छैन मैले त प्रदेशमा मलाई लाग्छ नेपालमा पहिलोपटक होला मैले त गण्डकी प्रदेशमा सदनमा 2 पटक बोलेँ मेरो दलको बैठकमा मैले दुई पटक मैले त्यो विषयलाई उठाएँ नेपालमा भ्रष्टाचार भन्दा पनि कमिसन त्यसो भएर कमिसन एक्ट बनाऊ कमिसन कानुन बनाऊ कमिसनबाट आएको पैसा 50% गरिबी निवारणमा लगाऊ अब 50% सेवा शुल्क अब जसले त्यहाँ काम गर्ने हो गरेर यसलाई वैध गर्नुहोस् भनेर भन्ने मान्छे त मनै हो त त्यो त तपाईँको पार्टीले 51 सालमा 9 महिने सरकार चलाउँदाखेरि पनि यो बहसमा आएको विषय हो त्यसपछि थाँती रह्यो अब त्यो विषय आएर भने त्यसलाई कार्यान्वयन गर्नु पर्यो त्यो कारण र अब कुनै बेला म चाहिँ कार्यकारिणी पदमा कुनै बेला अब एक खालको चाहिँ म फेरि पुग्ने त्यो मौका पाएछु भने मैले त्यो गरेर देखाउँछु त्यो बनाउँछु मैले कानुन यदि म कार्यकारिणी पदमा पुगेँ भने नेपालमा एउटा त्यो आवश्यकता छ नगरी हुँदैन तपाईँले अगाडि भन्नु पनि स्थानीय तह बहुमत गण्डकी प्रदेशमा हेऱ्यो भने कङ्ग्रेसको बढी छ यहाँले बताउनु समग्र तपाईँहरूले जितेको ठाउँको कुरा गरौँ न तपाईँ पूर्व मेयर भएको हालको पोखरा महानगरपालिका साँच्चै कम्युनिस्टले नेतृत्व गरे जस्तो छ र अब नेतृत्व कम्युनिस्टले नै गरेका छ अब तपाईँले भने जस्तै केही समस्या होलान् त्यो आफ्नो ठाउँमा चाहिँ छ सोचे जस्तो अब सबैले चाहे जस्तो अब मान्छेको चित्त नबुझेको जस्तो हुन पनि सक्छ अब त्यो सबै कुरा मैले बुझ्न पाएको छैन होइन अब त्यसको मूल्याङ्कन पनि हुन पाएको छैन समीक्षा भएको छैन अब मैले त्यसै बोलेर हुँदैन अब त्यो के भएको छ त्यो समीक्षा मेयर साहब त बिरामी हुनुहुन्छ होइन मेयर साहबसँगै महानगर पनि बिरामी भयो भनेर टिप्पणी गर्छन् मान्छेहरू अब त्यो त टाउको बिरामी भइसकेपछि अब त्यो स्वाभाविक हो तैपनि अब अहिले कार्यभाग पाउनु भएको छ कार्यभाग मेयरले त्यो प्रयत्न गरिरहनु भएको छ अब धेरै समय भएको छैन हामी आशा गरौँ विश्वास गरौँ राम्रो हुन्छ बाँकी समय अब महाधिवेशनतर्फ फर्कौँ महाधिवेशन तपाईँहरूले 10औं महाधिवेशन सम्पन्न गरिसकेपछि यसले दिएको सन्देश त्यो मानिसहरू उपस्थित हुने समर्थन गर्ने उद्घाटन सत्रको भव्य सफलताको कुरा त सधैँ छ त्यसपछि यहाँहरूले पारित गरेका दस्तावेजहरू छन् नि
हो त्यसले चाहिँ के गर्छ अब चाहिँ आम नागरिकको जीवनमा भन्ने कुरा अब नेकपा एमाले यो देशको राष्ट्रियताको लागि सार्वभौमिक अखण्डताको लागि संसारको कुनै पनि शक्तिसँग नझुकिकन बलियो बनाउने काममा लाग्छ र यो देशका जनतालाई पहिलो प्राथमिकतामा जनता पनि यो देशका चाहिँ वास्तवमा पीडित जनताहरूलाई पहिलो प्राथमिकतामा राखेर उनले काम गर्छ र अर्को कुरा सन्देश के दियो भने चाहे 5 दलीय गठबन्धन हो चाहे 10 दलीय गठबन्धन हो जुनसुकै गठबन्धन भए पनि एमाले आयो मदन भण्डारीको शब्दमा भन्ने हो भने म नआउन पनि सक्छु सूर्य आयो एमाले आयो भन्नुहुन्थ्यो मदन भण्डारीले हैन तसर्थ त्यो मदन भण्डारीको विचारलाई मदन भण्डारीकै सहयोद्धा केपी ओलीले त्यो पदचापलाई बलियो गरेर समाउनु भएको छ तसर्थ अब एमाले आयो अब सुन्नु भएको छैन भद्रकुमारी घले जस्तो हिजो पञ्चायतको पटक मन्त्री भएको 91 वर्षको त्यो आमाले त उहाँलाई त कुनै स्वार्थ छैन नि उहाँले त एउटा मूल्याङ्कन गरेर आफ्नो विचार ल्याउनु भयो बाहिर भनेपछि आम जनताको कुरा पनि त्यही हो त्यसो भएको हुनाले एमाले एउटा यो देशको लोकतन्त्र यो देशको गणतन्त्र संघीयता र समावेशी यो अहिलेको उपलब्धिलाई रक्षा गर्ने पहिलो पार्टी हो जतिसुकै षड्यन्त्र गरे पनि अदालतमा जे सेटिङ गरे पनि यसको चाहिँ तागतलाई नेपालको अब कुनै शक्तिले रोक्न सक्दैन त्यो अगाडि बढ्यो भन्ने त्यो सन्देश अहिलेको महाधिवेशनले दिएको छ जनताले त्यो म्यान्डेट दिनुभएको छ अदालतको सेटिङको सन्दर्भ कोट्याइहाल्नुभयो खास गरी अहिले सर्वोच्च अदालतमा जुन खालको समस्या देखिएको छ नि त्यसप्रति आफ्नो स्पष्ट धारणा के हो भनेर यो देशको जनअनुमोदित सबैभन्दा ठुलो राजनीतिक दल भएको नाताले नेकपा एमाले आफ्नो प्रष्ट धारणा ल्याउनु पर्ने हो कि होइन म्याक्सको म्याक्सिमम अफर म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा अब सातै प्रदेशमा अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी स्वादिलो छ मिठो छ सबैभन्दा टेस्टी छ कर्मचारी कोको the most delicious coconut biscuits कोको कर्मचारी कोकोनट स्वादिलो छ मिठो छ सबैभन्दा टेस्टी छ कर्मचारी कोको the most delicious coconut biscuits पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ कटन प्यान्ट जिन्स प्यान्ट कटराइज प्यान्ट बक्सर प्यान्ट बम्पर सेलमा 950 छानी क्याजुअल प्यान्टहरू लेदर सुज स्पोर्ट सुज बम्पर सेलमा मात्र 1200 क्याजुअल सर्टहरू कटन सर्ट चेक सर्टहरू छानी मात्र 500 मा नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस् र्याम्प ब्रान्ड रेट्रो ब्रान्ड ब्ल्याक ब्रान्ड 80 डिग्री ब्रान्ड साथै नाइक एडिडास पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस् साथै ब्रान्डेड सामानहरूमा 50% डिस्काउन्ट सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ सम्पर्क बिग सेल सिद्धार्थ चोक मोबाइल नम्बर 9814188804 9826602262 सिद्धार्थ चोकमा सिद्धार्थ चोकदेखि बिन्दवासनी जाने मेन रोडमै सेकेन्ड होम लेखनाथको मुटु अर्गौं चोक अनि अर्गौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी फलफूल खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला हाम्रा सेवाहरू दूध दही खाद्यान्न तथा ताजा लोकल तरकारी फलफूल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ विशाल
विशाल एग्रो स्टोर्स पोखरा 27 लेखनाथ चोक प्रोपाइटर विष्णु लामिछाने सम्पर्क 9856 33822 9856 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स पोखरा 10 राम बजार कालिका चोक। फोन नम्बर 061 432 551 98 161 83 577 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वाशमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वाशका साथै रफिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश, सिर्जना चोक पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल बगर 1 पोखरा। फोन नम्बर 061 536 452 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको लेकसाइडमा रहेको द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, जहाँ नेपाली, इन्डियन, कन्टिनेन्टल र इटालियन ब्रान्डहरू पाइन्छ। यहाँबाट विभिन्न नेपाली अर्गानिक कफीको एक चुस्की लगाउँदै यहाँ रहेको एकदमै सुन्दर फेवाताल पनि हेर्न सकिन्छ। यसका विशेषताहरू 100% नेपाली अर्गानिक कफी, ककटेल्स, मोकटेल, विभिन्न डोमेस्टिक हार्ड ड्रिङ्कका साथै बाहिरी हार्ड ड्रिङ्कहरूको पनि सुविधा रहेको छ। तपाईँ पनि एकचोटि द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बारमा अवश्य एकचोटि जानुहोस् र स्वागत गर्ने अवसर दिनुहोस्। सम्पर्क होटल द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, 23 स्ट्रिट, खहरी लेकसाइड, पोखरा। सम्पर्क नम्बर 98 191 81 213 98 171 69 060। प्रोपाइटर भुवन जीसी। पोखराको लेकसाइडबाट जाने क्रममा सिधीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सिधीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ। यसको महत्त्वपूर्ण सेवा सुविधाहरू थकाली खाना, लाइभ बारबिक्यू, 7वटा रुमको व्यवस्था, पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार, प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला। सम्पर्क होटल चारकोल प्राली, शेरी, पोखरा 18। सम्पर्क नम्बर 98469 042 28 42 0066। प्रोपाइटर प्रदीप गुरुङ, सलेस महर्जन, दिजेश वाग्ले।
खास गरी अहिले सर्वोच्च अदालतमा जुन खालको समस्या देखिएको छ नि त्यसप्रति आफ्नो स्पष्ट धारणा के हो भनेर यो देशको जनअनुमोदित सबैभन्दा ठुलो राजनीतिक दल भएको नाताले नेकपा एमाले आफ्नो प्रष्ट धारणा ल्याउनु पर्ने हो कि होइन? त्यो त अब हाम्रो पार्टीको 25 गते बस्ने केन्द्रीय कमिटीको बैठकले अब त्यो स्वाभाविक त्यो धारणा ल्याउला। तैपनि हामीले 3वटा क्षेत्र अब यो देशको लोकतन्त्रको लागि र विशेष गरेर देशको शासन सत्ता अगाडि बढाउनको लागि 3वटा महत्त्वपूर्ण क्षेत्र छन् जसलाई वास्तवमा हस्तक्षेप नगरिकन एउटा स्वतन्त्रतापूर्वक ती क्षेत्रहरू चल्ला राम्रो हुन्छ भन्ने हो। जस्तै अब सेनालाई चलाउनु हुन्छ र हुँदैन नि, त्यसको आफ्नै नीति नियमहरू छन्, त्यो आफ्नै उसले चल्नुपर्छ। अदालतमा चाहिँ हर हमेसा राजनीतिक भागभण्डा लाएर अदालत पनि कहीँ त्यो न्यायाधीश पनि काङ्ग्रेसको अनि एमालेको अनि फलानु पार्टीको हुन्छ कहीँ? यदि त्यो हुन्छ भने त्यो न्यायाधीश बन्न लायक नै छैन, त्यो दलहरूले बनाए हो, त्यो गलत छ। अदालत त्यसलाई एउटा स्वतन्त्र ढङ्गले चलोस् भन्ने हो। अर्को पत्रकारहरू कुनै पार्टीको भएर हुन्छ? हुँदैन नि होला। भोट हाल्ने बेलामा अलि भोट हाल्नु होला गोप्य मत, तर खुलेआम म फलानु पार्टीको पत्रकार भनेर मलाई भन्नु यो 3वटा क्षेत्र आफैमा एउटा चाहिँ स्वतन्त्रपूर्वक चाहिँ हिँड्नुपर्ने हो। तपाईँहरूले नै शुभेच्छुक संस्थाको रूपमा पत्रकारका सङ्गठनलाई राख्नु भएको छ? होइन, शुभेच्छुक हुनु आफ्नो ठाउँमा छ कि त्यहाँबाट मैले भन्न खोजेको त्यहाँबाट सुरु भयो कि तपाईँको त्यो हस्तक्षेप अथवा सुरु त ट्रेड युनियन पहिला एउटै थियो। तपाईँले कुरा उठाइहाल्नु भयो। यो 47 सालपछि पनि बहुदल आएपछि नि एउटै ट्रेड युनियन थियो। पछि चाहिँ त्यो गिरिजाबाबुले अब होइन यसरी हुँदैन, अब आफ्नो आफ्नो बनाउने भनेर सुरुवात चाहिँ उहाँले गरिदिनु भयो वास्तवमा। अब त्यसपछि आफ्नो आफ्नो बाटो लागे। तर मलाई भन्नुहुन्छ भने त्यो गलत छ। इभन कर्मचारी पनि बालवाला सरकारी कर्मचारी कुनै पनि पार्टीको सदस्य बन्नु हुँदैन मलाई भन्नुहुन्छ भने। तपाईँकै पार्टीमा प्रतिनिधि भएर गए? होइन, गए होला नि कति, मैले भने त हुनु हुँदैन। अब गयो भने अब हुनु हुँदैन। मैले भने त मेरो आफ्नो विचार चाहिँ अगाडि सारेँ नि त तपाईँलाई। त्यसले चाहिँ देशको जुन एउटा थाई सरकार हो नि, कर्मचारी तन्त्र थाई सरकार हो नि, त्यसले चाहिँ राम्रो गर्दैन। अब स्थानीय तह, वडादेखि स्थानीय तहसम्म हुँदै केन्द्रीय नेतृत्व तपाईँहरूले चयन गर्नुभयो। जिल्ला नेतृत्व, प्रदेश नेतृत्वको सवालमा त फेरि अलि बोल्नु भएको छैन। अब चाहिँ हामी 25 गतेको बैठकले सम्भवतः हामी जिल्ला अधिवेशन पनि एकै दिनमा हुन्छ, प्रदेश अधिवेशन त झन् सजिलो छ, त्यो पनि एकै दिनमा गर्ने हो। कहिले गर्ने भन्ने अहिले चाहिँ त्यो त हाम्रो केन्द्रीय कमिटीले निर्णय गर्छ। केन्द्रीय कमिटीले नगरे अब त्यसपछि थाई कमिटीले गर्ला, जसै एकै दिन हामी गर्छौँ। त्यो स्थानीय तहपछि जिल्ला, जिल्लापछि प्रदेश हुँदै गएको भए सुल्टो बाटो हुन्थ्यो कि? होइन, यस्तो भयो। अहिले यो बिचमा हामीसँग समय पनि भएन, अधिवेशन तोकिसकियो। त्यसो भएको हुनाले हो हामी त्यो गर्छौँ। अब नेपाली कङ्ग्रेसले पनि प्रदेश स्तरको नेतृत्व उसले पहिलोपटक अधिवेशन मार्फत संविधान अनुरूपको आफ्नो पार्टी संरचनालाई ढाल्यो होइन? कसरी लिनु भएको छ कङ्ग्रेसकै यो अधिवेशन? होइन, ठिक छ। उहाँहरूले एउटा चाहिँ उहाँहरूको एउटा आफ्नो खालको विधान छ। जुन ढङ्गले एउटा लोकतन्त्रलाई बलियो बनाउने अभ्यास नै हो भन्ने लाग्छ मलाई। ठिक छ, उहाँले राम्रो गर्नुभएको छ। मैले साथीभाइहरूलाई शुभेच्छा शुभकामना पनि दिएँ। जुन हाम्रो मानिसहरू के भन्छन् भने ठिक छ, तपाईँहरूले पनि निर्वाचन गर्नुभयो, तपाईँहरूले त्यो आफूलाई मनपर्ने मान्छे नेतृत्वले टिप दियो तपाईँको पार्टीमा भन्छन् होइन, उहाँहरूकोमा चाहिँ फ्रिली छोडिदियो भन्छन्। होइन, हाम्रोमा पनि चाहिँ तपाईँ त्यस्तो टिपेन, त्यस्तो चाहिँ तपाईँको अब होला नि। अब त्यो एक हात चाहिँ यताउता हुन सक्ला, तर अधिकांश चाहिँ एउटा त्यो त्यसमा जाने त्यो पदको लागि तपाईँहरूले महानगरको नेतृत्व चयन गर्दाखेरि सर्वसम्मत गर्नुभयो, तर हामीलाई अवसर दिएन भन्नेहरू धेरै छन्। अब त्यो हुन सक्छन्, यो हाम्रो पहिलो अभ्यास हो होइन, हुन सक्छन्। अब यो अभ्यासबाट हामी फेरि पाठ सिक्ने। अब यदि यसले यो घटनाले हामीलाई भोलि पार्टीको आन्तरिक जीवनमा, हाम्रो आन्तरिक लोकतन्त्रमा त्यसले समस्या ल्यायो भने फेरि अर्को पटक, धेरै लामो समय होइन नि, 3 वर्षको कुरा नै हो होइन, त्यसपछि फेरि हामी खुला चुनावमा जाउँला। पार्टीको आन्तरिक लोकतन्त्र सिकाएको त हामीले नि हो नेपालमा, हाम्रो पार्टीले हो। हामीले पटक पटक चुनाव होइन हुन्थ्यो गरेका हौँ। अब यसपटक चाहिँ हामीले एउटा अभ्यास गऱ्यौँ, हामीले सिकाएको हो, त्यसो हुँदा हामीले जे गरे नि हुन्छ भन्न त पाइयो। त्यस्तो होइन, हामीले जे गर्ने भन्न खोजे होइन, मैले भनिहालेँ नि सुरुमै, हामीले एउटा यो अभ्यास गऱ्यौँ। अब यदि यो व्यवहारमा भोलि गलत साबित भयो भने स्वाभाविक फेरि हामी
त्यसलाई चाहिँ फेरि सच्याउँछौँ। तपाईँको छिट्टै अब तर सबैभन्दा राम्रो त सर्वसम्मत त चाहिँ तपाईँको 100% लोकतन्त्र हो नि त। त्यो पनि कसैलाई चित्त दुखाएर होइन नि त। होइन, सर्वसम्मतमा सबैले चाहिँ सहमति गर्ने, विरोध नगर्ने, अनि बाहिर विरोध गरेर भने नि कि त त्यही विरोध गर्नु पर्यो होइन। अब भीमरावले विरोध गरेपछि सिद्धिन्छ अनि के गर्ने त तपाईँको पार्टीले? सकिँदैन। त्यो विचारलाई संरक्षित हुन्छ, कहाँ सकिन्छ? हाम्रो त्यो हो नि, जो ल्याएको विचारलाई सुरक्षित गर्ने। जस्तै 7औं महाधिवेशनमा केपी ओलीले ल्याएको विचार कहिले पास भयो? 9औंमा पास भयो बल्ल होइन। सकिनु भयो भने नि सकिँदैन, सक्नु पनि। अहिले घनश्यामहरूले केही दर्ज गरेका कुराहरू आउँछ, पछि आउँछ, माथि उठ्छ। त्यो त पार्टीको सम्पत्ति हो नि, आउनुपर्छ। पार्टीको सम्पत्ति हो त्यो पनि, त्यसलाई सुरक्षित राख्नुपर्छ। मैले सन्दर्भ जोड्दै थिएँ तपाईँको जिल्ला अधिवेशन र प्रदेश अधिवेशनको सन्दर्भ। धेरै समय छैन होइन नयाँ नेतृत्व चयन गर्नका लागि। छैन। र पनि फेरि भर्खर नियुक्त गर्नु भएको छ, त्यत्रो सङ्ख्यामा जिल्ला कमिटी सदस्य थप्नुभयो, प्रदेश कमिटीमा सदस्य थप्नुभयो। त्यो चाहिँ हाम्रो किन त्यसो गर्नु? हाम्रो विधानत चाहिँ अब हाम्रो सङ्गठन कमिटी भएको हुनाले थपिएको हो। अब बन्ने कमिटी भनेको हाम्रो विधानको जे व्यवस्था छ होइन, त्यही व्यवस्था अनुसार जस्तै 50 प्लस 15 त्यहाँ 45 थियो 95। अब अहिलेको महाधिवेशन विधान संशोधनले थपेको थप 25 भनेपछि 50 प्लस 25 प्लस 45 हाम्रो सङ्ख्या त्यही हुन्छ। अहिले कति बनाउनु भयो? अहिले त सङ्गठन कमिटीमा त बढी हुन नि सक्छ। त्यो सङ्गठन कमिटी सङ्ख्या नै याद छैन। सङ्ख्या अहिले हाम्रो ठ्याक्कै हाम्रो कस्तो छ भने 88 जना हाम्रो पुरानो र थप गर्दा हाम्रो त्यही चान्सुन 251 को हाराहारीमा हुन्छ होला। तर त्यो सङ्गठन कमिटी हो, त्यही पनि हामीले त्यो फेरि फाइनल गरेर गरिसकेका छैनौँ होइन। अब हाम्रो यो पार्टीको केन्द्रीय कमिटीको बैठकपछि नै त्यो बारेमा हामी टुङ्गो लगाउँछौँ। अलिअलि दबाब पनि रह्यो क्यारे होइन, पार्टी छोडेर जान्छन् कि भन्ने? होइन, दबाब त अब अलिअलि ठुलो पार्टीमा त्यो भइहाल्छ। यति ठुलो अनि यो सङ्ख्या बढ्नुमा त्यो पनि एउटा कारक हो कि? होइन, सङ्ख्या त यस्तो हो, अब साथीहरू अब यो पार्टी बिचमा धेरै जाम भएको छ, करिब 8 वर्ष जति। त्यसो भइसकेपछि त्यो सङ्ख्या भोलम बढिरहेछ होइन। अब त्यो कारणले अब केही समस्याहरू आएको हो। अब अघिल्लो निर्वाचनमा अब त निर्वाचनको सम्मुख पनि आइसकेका स्थिति छ होइन, स्थानीय तहको अब फागुन चैतमा गर्नुपर्ने छ होइन। अब 1 वर्ष 1.5 वर्षभित्रमा त सङ्घ र प्रदेशको पनि निर्वाचन गर्नुपर्ने छ होइन। वाम गठबन्धन बनाएर यहाँहरू निर्वाचनमा जानुभयो, अर्को पटक पार्टी एकता गरेर आउँछौँ भन्नुभएको थियो। तपाईँको हिसाबको पार्टी एकता अधिवेशन गरेर गर्नुभयो होइन। तर तपाईँहरूले जनतासँग जाँदाको प्रतिबद्धता अनुरूपको एकता त पक्कै भएको छैन र एजेन्डाहरू पनि अलिकति व्यवहारिक नै बनाएर छोड्नुभयो कि? होइन, यस्तो हो, हिजो हामी सबैले, हामीले मात्रै होइन, हिजो तत्कालीन माओवादीका साथीहरू हामी सँगै भनेको हो नि त। हामी सँगै हामीले के भन्यौँ, अब अर्को निर्वाचनमा आउँदा हामी पार्टी एक बनाएर आउँछौँ, हामी चुनाव चिन्ह पनि एउटै लिएर आउँछौँ भनेको। त्यसमा त हाम्रो मात्रै दोष भएन नि, हामी प्रयत्न गऱ्यौँ, अब भएन। चुनाव चिन्ह त अब हामी जे लिएर आउँछौँ भनेको हामी त्यही चुनाव चिन्ह लिएर जाने भयौँ, सोझै लिएर जाने भयौँ होइन। अब पार्टी चाहिँ सङ्लो एकता चाहिँ भएन, धेरै चाहिँ हामीले त एकताबद्धै गऱ्यौँ नि। किनभने साबिक माओवादीले त अरू पार्टीलाई त्यहाँ एक त बनाएको छैन, माधव नेपाल त त्यहाँ मिसिनु भएको त छैन, उहाँको त आफ्नै पार्टी छ। हामीले त कम्ती नि रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, लीलाबहादुर थापा होइन लगायतका साबिक माओवादीका चाहिँ 2nd, 3rd, 4th र्याङ्कका नेताहरूलाई त त्यहाँ ल्याएर भोटैबाट हामीले प्रमाणित गऱ्यौँ नि। हामीले मतै दिएर हामीले प्रमाणित गरेनौँ। एकताको चाहिँ एक खालको सन्देश होइन, एकतालाई एउटा त्यो जनतासँग गरिएको वाचालाई त्यसले प्रतिनिधित्व गर्छ, त्यो कुराले छुन्छ होइन। त्यो त चाहिँ हामी त प्रयत्नशील रह्यौँ, हामीले त आफ्नो भूमिका निर्वाह गऱ्यौँ नि। उहाँहरूले पनि गर्नु पऱ्यो नि, पर्सनली पनि गर्नु परेन, हामीले त गऱ्यौँ नि। जनतासँग जाँदाखेरि जनतासँग जाँदा त्यही हो, जनतासँग जाँदा चाहिँ मैले तपाईँलाई योभन्दा अगाडिको तपाईँको यो कुराकानीमा मैले भनेको थिएँ, मैले फेरि दोहोऱ्याउन चाहिँ हामी जनतासँग प्रश्न सर्वप्रथम हामीले चाहिँ 2 हात जोडेर हामी माफ माग्छौँ। हामीले जे भनेको थियौँ त्यो गर्न सक्यौँ, किन जनता त हाम्रो लागि यदि भगवान् हो भने पनि जनता नै हो। एउटा चाहिँ महान हरेक हिसाबले मान्नुपर्ने मान्ने जनशक्ति नै जनता हो। जनतासँग हामीले केही लुकाउनु हुँदैन, केही ढाँट्नु हुँदैन मलाई भन्नुहुन्छ भने है। त्यसो हामी जे हो त्यही भनेर जान्छौँ जनतासँग। पहिले सुरुमै हामी माफ माग्छौँ
हामीले सोचे जस्तो गर्न सकेनौँ। तर त्यस पछाडि चाहिँ हामी जनतालाई भन्छौँ हामीले गऱ्यौँ नि। इतिहासमा यो 65 वर्षको इतिहासमा गर्न नसकिने काम त एमालेको चाहिँ नेतृत्वमा केपी ओलीले गरेर देखाउनु भयो त होइन। त्यो कुरा त आज अस्तिको चाहिँ त्यत्रो हाम्रो महाधिवेशनको चाहिँ उद्घाटन कार्यक्रममा सबै नेताले त्यो कुरा स्वीकार्नु भएन। माओवादीको नेता लीलामणिले पनि त्यो कुरा स्वीकार्नु भयो, कमल थापाले त त्यहाँ पुरै होइन बखानै गर्नुभयो, सबै कुरा देख्नुभयो नि होइन र होइन। चित्रबहादुरले पनि चाहिँ त्यो कुरा स्वीकार्नु, सबै नेताले स्वीकार्नु भयो त हो। त्यसो भएको हुनाले हाम्रो यो उपलब्धिहरूलाई हामी जनताको बिचमा लान्छौँ। तपाईँ गण्डकी प्रदेशको राजधानी पोखरा रहेको कास्कीको नेतृत्व गरिरहनु भएको छ अहिले पनि होइन, केन्द्रीय सदस्य हुनुभयो, अब नेतृत्व सायद हस्तान्तरण गर्नुहुन्छ होइन। सायद होइन, हाम्रो बैठक बस्ने बित्तिकै हाम्रो विधान त स्वाभाविक त्यो बैठकको अध्यक्षता पनि मैले गर्दिनँ। ए औपचारिक जब जिल्ला कमिटीको बैठक बस्छ त्यो बैठकको नेतृत्व नै हाम्रो अर्को सेकेन्ड म्यानले गरेर जानुपर्ने हुन्छ। यो अवस्थामा पार्टी विभाजनको सन्दर्भ हेऱ्यो भने हुन त एमालेको सबभन्दा बलियो संरचना गण्डकीमा छ भन्ने गरिन्छ, खास गरी अध्यक्ष ओलीलाई मान्ने समूहको विचार गर्यो भनेर भन्ने गरिन्छ। गण्डकी प्रदेश र त्यसको सेन्टर भएको हिसाबले पोखरा कास्कीमा कस्तो रह्यो पार्टी विभाजनको असर यहाँले आकलन गर्नुभएको? पार्टी विभाजनको असर अब धेरै थोरै त हुने नै भयो र त्यस्तो ठुलो चाहिँ क्षति चाहिँ छैन। साथीहरू फर्कने क्रम जारी छ। मैले त विभाजन भइसकेपछिका दिनदेखि नै मैले भनेको भनेकै छु, साथीहरू हो हजुरहरूको लागि पार्टी कार्यालयको ढोका 24 घण्टा खुल्ला छ, रातो कार्पेट बिछाएर। सिर्जना चोकतिर डेरा खोज्ने काम नगरौँ, कोठा पुगेको छैन भने म फेरि थप्छु, त्यहाँ सल्लाह गरौँ, कोठा थपौँ, त्यही नै आउनु छ। एउटै घरमा बसेर सबै सल्लाह त्यही गरौँ भनेर मैले भनेको भनेकै छु। साथीहरू फर्किने क्रम जारी पनि चाहिँ छ, ढिलो चाँडो अझै अरू साथीहरू पनि आउनुहुन्छ र हामीले यो फुटको असर एकदमै न्यूनी भन्ने कुरा भयो नि। अबको निर्वाचनमा खास गरी अब निर्वाचन मार्फत त्यसलाई पुष्टि गर्ने कुरा हुन्छ क्या? अब यस्तो छ, केही असर चाहिँ तपाईँले भने केही असर भन्नु सक्छ र त्यसको साथसाथै जति जानु भएको छ त्यो आउने क्रम पनि जारी छ। त्यसो भएको हुनाले हामीले त्यताबाट कभर गर्छौँ भन्ने लागेको छ मलाई। जति स्थान हामीले जित्या थियो अथवा तपाईँको पार्टीले जितेको अवस्था थियो त्यो हामी यथावत राख्न सक्छौँ, राख्छौँ, थप्छौँ या राख्छौँ। हाम्रो गुमेको अब त्यो अन्नपूर्ण हो, त्यो चाहिँ हामी फेरि फिर्ता गर्छौँ। त्यो हो कुरा। यसमा दुईटा कुरा, एउटा चाहिँ तपाईँको पार्टीको सङ्गठनात्मक गतिविधि धेरै बनाउनु भयो होइन, स्थानीयदेखि प्रदेश र केन्द्रसम्मका सरकारहरूले गरेको सेवा मार्फत जनता आकर्षित कति भयो भन्ने एउटा पाटो होला होइन। अर्को चाहिँ पार्टी विभाजन हुँदाखेरिको असरको कुरा पनि होला, कसरी लिनुभएको छ? होइन यस्तो छ, विभाजनको असर त अब स्वाभाविक मैले भनिहालेँ, अब केही पनि परेको छैन, मैले भनेको छैन, केही असर चाहिँ छ। तर त्यसलाई हामीले विभिन्न क्षेत्रबाट हाम्रो पार्टीमा आउने क्रम पनि जारी छ, त्योबाट हामीले कभर गर्छौँ। अब अर्को कुरा, भोलि चुनावसम्मको अवस्थामा अब अहिले नै यो जनताको मन जित्ने कुरा कति हुन सक्यो भन्ने कुरा नै हो। होइन जनताको मन त हामीले चाहिँ तपाईँको अब हामीले केन्द्र सरकारले विकास निर्माणमै हामी ध्यान दियौँ र जनताको धेरै हामीले हिजो घोषणापत्रमा हामीले लेखेका बोलेका सबै कामहरू हामीले गरिसकेका छौँ। भनिसकेपछि कास्कीका जनताले त्यो मूल्याङ्कन त गरिरहनु भएको छ भनेपछि हामीलाई विश्वास गर्नुहुन्छ भन्ने नै मलाई विश्वास छ। लेखेका बोलेका काम हो, हामीले आफूले बोलेका काम पनि हामीले गरेका छौँ, घोषणापत्रमा लेखेका काम पनि हामीले गरेका चाहिँ छौँ। त्यो भनेको तपाईँ मेरो निर्वाचन क्षेत्रको कुरा गर्नुहुन्छ भने त स्थानीय सरकारले प्रदेश सरकारले पनि सबै गर्यो जति बेला तपाईँको पार्टीको नेतृत्व भइरहेको थियो प्रदेशमा स्थानीय तहबाट अहिले पनि गरिरहेछौँ। यो प्रदेश सरकार नहुँदैमा हुन्छ र त्यहाँ हामीले चाहिँ नभनिकन हामीले नबोलिकन यो सरकार कहाँ चल्नु सक्छ? अहिलेको प्रदेश सरकारको सिंहासनमा सरकार पदमा पो उहाँहरू हुनुहुन्छ, त्यहाँ हामीसँग नसोधी सबै मनलाई उहाँले गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसो भएर त्यो पदमा हामी नभए पनि हजुर होइन, त्यो हाम्रो भूमिका अहिले पनि छ। ठिक छ, अब यहाँ चाहिँ भर्खर केन्द्रीय कमिटीको सदस्य भएर आउनु भएको छ, समयको अन्त्यमा के भन्नुहुन्छ?
हस् गोविन्दजी, सबैभन्दा पहिला त यो पहिलो मिडिया तपाईँ हुनुभयो जो म केन्द्रीय कमिटीको सदस्य भइसकेपछि यो मौका दिनुभयो। तपाईँ गोविन्दजी र तपाईँको यो सबै युनिटलाई, गोल्डन आई युनिटलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई चाहिँ यो केन्द्रीय कमिटीको सदस्य बनाउन भूमिका निर्वाह गर्नुहुने मेरो सर्वदय पार्टी अध्यक्ष केपी ओली लगायतको सर्वदय नेताहरू र मलाई मतदान गर्नुहुने सम्पूर्ण 10औं महाधिवेशनका प्रतिनिधि सबैमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो मौकाको लागि फेरि पनि यहाँलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य एवं कास्की अध्यक्ष कृष्ण थापासँग कुराकानी तपाईँले सुनिसक्नु भएको छ। तिनजेलसम्म हामीलाई हेरिदिनुभयो, सुनिदिनुभयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आइदिनुहोस्। नमस्कार।